भ्यालुएसन गरिसकेपछिको जुन यो भ्यालुएसन रिपोर्ट बनाउँछौँ हामीले, भ्यालुएसन रिपोर्ट त बनाएर दिनु पर्यो। भ्यालुएसन रिपोर्ट बनाएर दिँदा चाहिँ त्यो रिपोर्टको फर्मेट कस्तो हुन्छ, त्यसमा के कुराहरू चाहिँ इन्क्लुड गरिन्छ भनेर चाहिँ यो मेथड अफ राइटिङ भ्यालुएसन रिपोर्टमा हामीले छलफल गर्छौँ है। हामीले भ्यालुएसनको कामहरू गरिसकेपछि त्यो ब्याङ्क या ट्याक्स डिपार्टमेन्टहरू जुनमा चाहिँ हामीले यो हाम्रो भ्यालुएसनको रिपोर्ट बुझाउँछौँ, त्यो भ्यालुएसन बुझाउनु पर्छ। त्यो रिपोर्ट बुझाउने ठाउँमा त्यो रिपोर्ट बुझाउने ठाउँमा चाहिँ यत्तिकै गरेर हुँदैन, त्यसलाई एउटा फर्मेटमा हालेर दिनुपर्ने हुन्छ। अनि त्यसको चाहिँ बेसिकली त्यो चाहिँ पार्टमा डिभाइड गरेको हुन्छ है त्यो फर्मेटहरू। सुरुको फर्स्ट पेजमा के हुन्छ, इन्ट्रोडक्सनको पार्ट होला। इन्ट्रोडक्सनमा के हुने भयो, त्यसमा चाहिँ सबै कुराहरूको त्यो प्रोपर्टीको डिटेल इन्ट्रोडक्सनहरू हुन्छ, जस्तो प्रोपर्टीको लोकेसन, त्यसपछि त्यसको त्यो स्ट्रक्चरको कति भयो, त्यो किनेको बनाएको, त्यसको विथ अनि लेन्थ कति छ, अनि एक्जिस्टिङ रोड कन्डिसनहरू छ कि छैन, के छ, सबै कुराहरू चाहिँ यो हाम्रो उसमा पार्ट फर्स्ट इन्ट्रोडक्सनवाला च्याप्टरमा पर्छ है। त्यसपछिको पार्ट सेकेन्ड भनेको चाहिँ के भयो, यसमा चाहिँ त्यो हामीले क्याल्कुलेट गरेर जुन भ्यालु निक्लेको हुन्छ त्यो फाइनल भ्यालुलाई चाहिँ हामीले यो पार्टमा राख्छौँ। त्यसपछिको अर्को हाम्रो पार्ट 3 जुन छ, त्यसमा चाहिँ जो भ्यालुएटर हुन्छ, जसले भ्यालुएसन गरेको हुन्छ, उसले चाहिँ एउटा डिक्लेरेसन फर्ममा सिग्नेचर गरेको हुन्छ। त्यसमा के भनेर भने, मैले चाहिँ यो भ्यालुएसन गर्दा एकदमै टु दि नर्म्स भ्यालुएट गरेको छु। यसमा चाहिँ कसैलाई पनि केही उसमा बायस्ड गरेको छैन, कसैको पनि फेभरमा काम गरेको छैन। यदि फेभरमा काम गरेको रहेछ भने म चाहिँ कानुन अनुसारको कारबाहीहरू भोग्नलाई चाहिँ राजी छु भनेर उसले एउटा डिक्लेरेसन गरेको हुन्छ। त्यो डिक्लेरेसन भएको पार्ट चाहिँ पार्ट 3 भनिन्छ। फेरि यो रिपोर्ट लेख्दाखेरि पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर यो पार्ट लेखिँदैन होइन, जस्ट यो चाहिँ बुझाउनको लागि मात्रै हो है। त्यसपछि अर्को पार्ट 4 भन्ने छ, यो चाहिँ एनेक्सवाला पार्ट हो। बेसिकली एनेक्सवाला पार्टमा चाहिँ सबै कुराहरू जति यो सपोर्टिभ डकुमेन्टहरू हुन्छ, सपोर्टिभ डकुमेन्ट या प्रुफहरू, त्यो सबै हामीले चाहिँ राख्छौँ। क्याल्कुलेसन सिटहरूदेखि लिएर अनि त्यो लाल पूर्जाहरू होला, त्यसपछि कोअर्डिनेटहरू होला, गुगल म्यापबाट त्यसको चाहिँ त्यो ट्रेस गरेर सबै कुराहरू चाहिँ हामीले एनेक्समा राख्छौँ, जुन चाहिँ रिपोर्टको लास्ट पार्ट भयो है त। अब यो रिपोर्टिङ फर्मेट हेर्दा के हुने भयो, सुरुको कभर पेज हुने भयो, त्यसपछि टेबल अफ कन्टेन्ट, टेबल अफ कन्टेन्टमा के टेबलहरू छ, के छ भन्ने कुरोहरू त्यो इन्क्लुड गरेको हुन्छ। त्यसपछि भ्यालुएसन सर्टिफिकेट, यो प्रोपर्टीको चाहिँ यो यति चाहिँ भ्यालुएसनको चाहिँ एमाउन्ट आयो भनेर एउटा सर्टिफिकेट प्रिपेयर गरेको हुन्छ, त्यो भ्यालुएसन सर्टिफिकेट भयो। त्यसपछिको अर्को डिस्क्रिप्सन अफ प्रोपर्टी, प्रोपर्टी कहाँ छ के भनेर सबै कुराहरूको चाहिँ इन्क्लुड गरेको हुन्छ। ल्यान्ड भ्यालु, बिल्डिङ भ्यालु, त्यसपछि कन्क्लुजन गरेर एपेन्डिक्समा चाहिँ त्यो सबै ट्रेस म्यापहरू, त्यसपछि प्यान नम्बर, भ्याटहरू, सिटिजनसिपको क्याडस्ट्रल म्याप, यो सबै कुराहरू इन्क्लुड गरिन्छ। अब तिमीहरूलाई म एउटा भ्यालुएसनको चाहिँ एउटा फर्मेट देखाउँछु है। विदेश जानको लागि भनेर चाहिँ हामीले एउटा उसको भ्यालुएसन गरेको थियौँ, त्यो देखाउँछु म तिमीहरूलाई। यो यहाँ रिपोर्टमा जति छ त्यो सबै कुराहरू चाहिँ यसमा नहुन नि सक्छ। यो चाहिँ विदेश जाने प्रयोजनको लागि बनाएको कारणले है। देखिया छ यो प्रोपर्टी भ्यालुएसन रिपोर्ट अफ भनेर? हजुर हजुर देखिया छ है। ल ओके फाइन। जुन हाम्रो सुरुमा के भनेको थियो, सुरुको पोर्सन के हुन्छ भनेको थियो, कभर पेज भन्ने थियो है। कभर पेज, कभर पेजमा के हुने भयो, यसमा हामीले प्रोपर्टी भ्यालुएसन रिपोर्ट अफ कसको, यो लोकेसन कहाँ हो, प्रोपर्टी ओनर को हो, त्यसपछि यो कसले गरेको भनेर, यो चाहिँ मेरो आफ्नो त्यही भएर यो कन्सल्टेन्सीको भयो है। साउन्ड म्युट गर है कसको। अनि त्यसपछिको सेकेन्ड पेज भनेको के थियो, एउटा भ्यालुएसन सर्टिफिकेट भन्ने थियो हो। भ्यालुएसन सर्टिफिकेट भनेर यस्तो सर्टिफिकेट भयो, यो भयो, यो प्रोपर्टी यहाँ लोकेसन भएको प्रोपर्टीको यति गरेर चाहिँ यसको भ्यालु यति हुँदो रहेछ। यो चाहिँ मैले बेसिकली अस्ट्रेलिया जानको लागि चाहिँ भ्यालुएसन गरिदिएको, त्यही भएर यो अस्ट्रेलियन डलरमा यति हुँदो रहेछ भनेर गर्यो। त्यसपछि यो
सिभिल इन्जिनियरहरूले चाहिँ आफ्नो सिग्नेचरहरू गर्नुपर्ने हुन्छ। यो भयो हो। त्यसपछिको अर्को थर्ड पोर्सनमा के हुन्छ, यो समरी अफ द प्रोपर्टी, यो कहाँ हो, के हो, प्रोपर्टीको ओनर को हो, त्यसपछि यसमा के छ, ल्यान्ड मात्रै हो कि त्यसपछि त्यो बिल्डिङ पनि छ के छ भनेर चाहिँ हामीले निकाल्छौँ। त्यसपछि प्रोपर्टीको डिस्क्रिप्सन के छ त्यो सबै राख्छौँ हो। अनि यो यसमा चाहिँ हामीले के लेख्छौँ भने यो प्रोपर्टीमा चाहिँ त्यो गभर्मेन्ट फेसिलिटिजहरू कतिको छ, त्यसपछि अरू सिभिल फेसिलिटिजहरू कतिको छ भनेर चाहिँ हामीले यहाँ गरे हुन्छौँ। वाटर सप्लाई केबाट गरिन्छ, इलेक्ट्रिसिटी कस्तो छ, सिवरेज के छ भनेर यो सबै कुराहरू पनि हामीले इन्क्लुड गर्छौँ। त्यसपछि त्यो प्रोपर्टीको चाहिँ भ्यालुएसन गर्छौँ। भ्यालुएसन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, टोटल एरिया कति छ, बेसिकली कमर्सियल र गभर्मेन्ट भ्यालु भनेर दुईवटा भ्यालु गर्छौँ। कमर्सियलको 80 र कमर्सियलको 80 लिन्छौँ हामी, गभर्मेन्टको 20 लिन्छौँ। किन यो गर्छौँ भने यो चाहिँ एब्रोडको केसमा भयो। एब्रोड जानलाई चाहिँ उनीहरूलाई प्रोपर्टीको भ्यालुएसन अलिक धेरै नै देखाउनु पर्ने हुन्छ, त्यसले गर्दा 80-20 हुन्छ। नत्र हिजोको केसमा हामीले के गरेका थियौँ, के भनेका थियौँ, 60 देखि 80% 50 to 70 भने हो। ल ओके फाइन, 50 to 70% भनेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ 60% कि कति लिएर गरेका थियौँ हो। तर यो चाहिँ गभर्मेन्ट 60 लिएको थियो। यो चाहिँ एब्रोडको केसमा भएको भएर 80-20 भयो। अब हामीले यतैतिर गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भने 70-30 गर्छौँ है, 70-30 गर्छौँ। त्यसपछि डिस्ट्रेस भ्यालु भनेर चाहिँ यसको 80% को चाहिँ यो 67985 के अरे 450 को चाहिँ 80% भनेर यति निकाल्यो। त्यसपछि अब यो बिल्डिङको गर्यो, यसमा चाहिँ ल्यान्ड र बिल्डिङ दुइटै थियो। अनि यो दुइटैको चाहिँ समरी बनाएर यतिको रिपोर्ट एउटा बनायो र त्यसपछि चाहिँ लास्टमा चाहिँ हामीले के गर्यौँ, यो भ्यालुएसन गर्दाखेरि कसरी गर्यौँ के गर्यौँ भनेर यो लेखेका छौँ। यसमा चाहिँ अझ त्यो जुन एनेक्सिसवाला हुन्छ, एनेक्सिस पार्ट चाहिँ मैले हालेको छैन। किन एनेक्सिस पार्ट हालेको छैन भने यो सबै एनेक्सिसवाला चाहिँ एब्रोडको लागि चाहिँ खासै चाहिँदैन, उनीहरूले मागेको छैन, त्यही भएर मैले हालेको छैन है। ठिक छ। हेलो, ल यो नै हो भ्यालुएसनको रिपोर्ट चाहिँ यसरी लेखिन्छ भन्ने भयो। यसमा यो एक्स्ट्रा न्युमेरिकलहरू छ है। यो न्युमेरिकलहरू चाहिँ सर र आफूले गर हेर, अनि त्यसपछि मेन कुरो भनेको बुझ्न ट्राई गर। यसमा यो भ्यालुएसनको न्युमेरिकल खासै केही पनि छैन। जस्ट के हो भने हामीलाई 2-4वटा फर्मुला चाहिँ हामीले पढ्नु पर्यो। त्यो 2-4वटा फर्मुला पढिसकेपछि डाइरेक्ट फर्मुला एप्लिकेसनवाला मात्रै हो, अरू केही पनि छैन। यसमा त्यस्तो धेरै भन्नुपर्छ जस्तो चाहिँ मलाई केही पनि लाग्दैन है। यो बाहेक ल यो एउटा न्युमेरिकल हेरौँ है त। यो स्क्रिन देखिया छ? यसमा हेरौँ है त। एन आरसिसी फ्रेम द स्ट्रक्चर बिल्डिङ ह्याभिङ इस्टिमेटेड फ्युचर लाइफ 80 years हैन, फेचेज अ ग्रस एनुअल रेन्ट अफ 80 भनेको छ, पर मन्थ 80 एनुअल रेन्ट भनेको छ। त्यसपछि वर्कड आउट इट्स क्यापिटलाइज भ्यालु। क्यापिटलाइज भ्यालु भन्ने बित्तिकै हामीले यसको निकाल्दाखेरि के फर्मुला युज गर्छौँ त्यो याद गरिहाल्नु पर्यो है। अन बेसिस अफ 6% नेट यिल्ड, द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट फर सिङ्किङ फन्ड। अब यो सिङ्किङ फन्डको चाहिँ यो आउने बित्तिकै अब सिङ्किङ फन्डको के फर्मुला लगाउँछौँ, कोएफिसिएन्ट अफ सिङ्किङ फन्डको भन्ने यो फर्मुला पनि हामीले याद गरिहाल्नु पर्यो। क्वेसन पढ्ने बित्तिकै हामीले के फर्मुला चाहिन्छ र कसरी गर्छौँ भनेर माइन्ड सेटअप गरिहाल्नुपर्छ है। द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट फर सिङ्किङ फन्ड मे बी टेकन 80 भनेको छ। द ल्यान्ड प्लट अफ एबो बिल्डिङ मेजर्स 80 स्क्वायर मिटर एन्ड कस्ट अफ ल्यान्ड मे बी टेकन टु बी ₹80 पर स्क्वायर मिटर। अनि अदर आउटगोइङ, द अदर आउटगोइङ्स आर के भनेको छ, रिपेयर एन्ड मेन्टेनेन्स 1/12 अफ ग्रस इन्कम हो। त्यसपछि म्युनिसिपल ट्याक्स एन्ड प्रोपर्टी ट्याक्स भनेर 25% अफ ग्रस इन्कम, म्यानेजमेन्ट एन्ड मेसिलेनियस चार्जेस भनेर 77% अफ ग्रस इन्कम र द प्लिन्थ एरिया अफ द बिल्डिङ इज 80 भनेको छ। अनि बिल्डिङ मे बी टेकन इज 80 भनेको छ हो। अब हाम्रो सबै इन्फर्मेसन यही क्वेसनमा दिइसकेको छ। अब दिइसकेपछि के भन्यो, रेन्ट मन्थली दिएको छ भनेपछि हामीले ग्रस एनुअल रेन्ट निकाल्न सक्छौँ। सक्छौँ। नारायण, यो ग्रस एनुअल रेन्ट कसरी निकाले अरे?
मन्थको कमी मन्थली टोटल मन्थ किन हो र? एक मन्थमा आउने जति हुन्छ नि त्यसमै टोटल मन्थ। नारायण भन्नुहोस् सरले। मैले नारायणलाई सोधेँ, कृष्णले नाम फेरे हो र? होइन खै त नारायण कहाँ गयो? कि बेला बेलामा आउने हजुर सर अनि टाप कस्ने है क्या? ए रहेछ। यो ग्रस नेट प्रब्लम छ के सर त्यही भएर। ठिक छ, जतिखेर नेट चल्छ त्यतिखेर सुन्छु नि त म, कुरेरै बस्छु बरु। ग्रस एनुअल रेन्ट चाहिँ यो कसरी गरेको रे यो? कसरी गरेको यो खै सर थाहा भएन नि। अनि खास ग्रस एनुअल रेन्ट भने के हो नारायण? ग्रस एनुअल रेन्ट भनेको भ्याट त्यसपछि ट्याक्सहरू लाग्छ नि, त्यो सरकारले लगाइदिन्छ नि, त्यसको रेन्टहरू होइन? त्यो हो र? आशिष त्यही जस्तो लाग्छ त। आशिष हजुर सर हजुर। के हो ग्रस रेन्ट भनेको? वार्षिक के भन्छ त्यसलाई, भाडा खर्चहरू। कस्तो? त्यो ट्याक्सहरू नलाइकन गरेको वार्षिक खर्च या भाडाहरू त्यस्तोलाई चाहिँ ग्रस एनुअल रेन्ट भन्छ। हो, ग्रस रेन्ट भनेको विदाउट डिडक्सन अफ ट्याक्स हो, ट्याक्स नघटाइकन कति हुन्छ कमाइ त्यो भनेको चाहिँ ग्रस भयो। ट्याक्स घटाएर लिगेकोलाई के भन्छ रे? नेट। नारायण के भन्छ? नेट भन्छ है। यो ग्रस एनुअल रेन्ट भनेको चाहिँ मन्थली यति भनेको छ इन्टु 12 भनेको चाहिँ नम्बर अफ मन्थ इन ए इयर। एक वर्षमा 12वटा महिना हुन्छ है, थाहा छ नि नारायण? अझै थाहा छैन। एक वर्षमा 12वटा महिना हुन्छ। यो प्रति महिनाको 2220 रुपियाँ भनेको छ, इन्टु 12 गरेपछि एक वर्षको आउँछ हो। त्यसपछि हामीलाई क्वेसनमा क्लियरली के दिएको छ? आउटगोइङ्स भनेको रिपेयर एन्ड मेन्टेनेन्स भनेको 1/12 अफ ग्रस इन्कम भनेको छ हो, त्यो यहीँ देखिन्छ। अब यसको 1/12 इन्टु ग्रस इन्कम हामीले निकालिसक्यौँ भनेपछि यति आयो। त्यसपछि म्युनिसिपल एन्ड प्रोपर्टी ट्याक्स भनेर 25% अफ ग्रस इन्कम क्वेसनमै दिएको छ। म्यानेजमेन्ट एन्ड मिसेलेनियस पनि क्वेसनमै दिएको छ। त्यसपछि टोटल आउटगोइङ्स भनेको यो तीनटालाई जोडेर आयो। आउटगोइङ्स भने के हो? नबुझ्ने कोही छ आउटगोइङ्स भने? छैन सर, छैन है, भेरी गुड। त्यसपछि नेट रेन्टल इन्कम भनेको ग्रस रेन्ट माइनस आउटगोइङ। ग्रस रेन्टबाट आउटगोइङ घटाएपछिको जुन एमाउन्ट आउँछ त्यसलाई नेट रेन्टल इन्कम भनिन्छ। के भन्छ? छैन। यो महेशको अगाडिको एन्सर छैन हो कि कुन एन्सर हो यो? अगाडिको होला। टोटल गोइङ बुझाएको छैन होला एन्सर हो महेशको। ल अब रेट अफ क्यापिटलाइज भ्यालु भनेर चाहिँ क्वेसनमा दिएको छ। त्यसपछि कोएफिसिएन्ट अफ सिङ्किङ फन्ड निकाल्ने फर्मुला अगाडि नै यो फर्मुला छ, त्यो फर्मुला नि सेयर गरिसकेको छ। यो हेरिसकेपछि कति आयो? सर एकचोटि क्वेशन फेरि हजुर क्वेशन एकचोटि फेरि भयो। ल भयो। कोएफिसिएन्ट अफ सिङ्किङ फन्डको फर्मुला यो भयो। त्यसपछि इयर पर्चेजको पनि फर्मुला के छ? 1/IP प्लस आइसी हो। आई प्लस यो भ्यालु राख्यो, यो आयो। त्यसपछि क्यापिटलाइज भ्यालु भनेको के भयो? नेट रेन्ट इन्टु इयर पर्चेज। यो फर्मुला पनि उनै भयो। यो सबै न्युमेरिकलहरूको अलमोस्ट सेम नै स्टेप छ है। यदि तिमीहरूले याद गर्न भ्याएको छ भने सबैको एउटै छ। अब भ्यालु अफ ल्यान्ड कति भनेको छ? भ्यालु अफ ल्यान्ड क्वेसनमै दिएको छ हो, 1400 इन्टु 120 हो। 1400 इन्टु 120 गर्दा यति आयो। भ्यालु अफ बिल्डिङ कति भनेको छ? भ्यालु अफ बिल्डिङ 800 इन्टु 150। ठिक छ?
त्यसपछि टोटल भ्यालु अफ प्रोपर्टी भनेको भ्यालु अफ ल्यान्ड प्लस भ्यालु अफ बिल्डिङ प्लस क्यापिटलाइज भ्यालु गरेपछि जति आयो त्यति भयो। बुझियो यो न्युमेरिकल? हजुर सर बुझ्छु। Yes, भ्यालु अफ बिल्डिङ कता नबुझ्यो कि जस्तो लागेको छ। भ्यालु अफ बिल्डिङ के छ र यसमा नबुझ्ने? यहाँ क्वेसनले क्लियरली दिएको छ त द प्लिन्थ एरिया बिल्डिङ इज 800 स्क्वायर मिटर एन्ड प्लिन्थ एरिया रेट अफ द एबो बिल्डिङ मे बी टेकन एज यति। त्यसो हो भने भ्यालु कति भयो? प्लिन्थ एरिया इन्टु रेट। हामीले त्यो उसमा चाहिँ एप्रोक्सिमेट बिल्डिङ इस्टिमेटमा गरेको थियौँ नि लास्ट सेममा। मेरो मात्र हो कि सबको अड्केर आएको? होइन ठिक छ ठिक छ त्यो लास्ट नारायणको नेट प्रब्लम छ। त्यो लास्ट सेममा चाहिँ हामीले एप्रोक्सिमेट इस्टिमेट अफ बिल्डिङमा एकदम प्रब्लम छ सर। एप्रोक्सिमेट त्यसमा सर हजुर भन कृष्ण। यहाँ के भन्छ यो के भन्छ भने बिल्डिङको एप्रोक्सिमेट एस्टिमेट गर्दाखेरि होइन हामी पहिला जस्तै पहिला हामी त्यो घटाइन्थ्यो नि त हाम्रो के अरे इलेक्ट्रिसिटीहरू जोडिन्थ्यो कि सर्भिस चार्जहरू जोडिन्थ्यो, त्यो जोड्नु पर्दैन यसमा? यसमा त्यस्तो केही पनि हुँदैन कृष्ण। यस्तो हुन्छ क्या, यो तिमीहरूको जुन यहाँ दिएको छ नि यो जस्ट एउटा न्युमेरिकलको मेथड हो है। यो यहाँ गर्ने न्युमेरिकल र एक्चुअल फिल्डमा गर्ने मेथड एकदमै फरक छ है। अनि फिल्डमा गर्दाखेरि तिमीहरूले भनेको जस्तो त्यो सब्ट्र्याक्सनहरू पनि गर्छौँ, एडिसनहरू पनि गर्छौँ, तर यो चाहिँ जस्ट बेसिक कन्सेप्टको लागि न्युमेरिकल हो क्या है। यसपछि आउँदैछन् अझै यसको अङ्कलहरू? छैन छैन, यो यसमा छैन, अब सक्यो। हामी यो भ्यालुएसनको युनिटै सकिसक्यौँ हामीले। ल ठिक छ। सक्यो। ल अब यो एउटा लास्ट न्युमेरिकल हेरौँ। यो आशिष बुझ्यो भ्यालु अफ बिल्डिङ? बुझेँ सर, बुझेँ। आँखा झिमिक्क युनिट गायब। के छैन यो यो च्याप्टरमा, मलाई त्यस्तो लाग्छ। ल ठिक छ। अब अर्को एउटा क्वेसन, लास्ट क्वेसन हेरौँ है त एक लट। A city corporation has to acquire an area for the development of a new colony. After developing the area, it is proposed to be sold at 80 per meter square, work out the maximum compensation which can be given to the owner whose land is to be acquired for developing the colony, assuming corporation establishment charge 80, त्यसपछि 40% area to be provided for road, park 80, colony improvement expenditure 80, engineers and architecture fee 80 भनेको छ है। अब यसमा हेरौँ है त, टोटल एरिया यही दिएको छ। क्वेसनै बुझेन। क्वेसन बुझेन? यसमा क्वेसन केही पनि छैन। किन केही पनि छैन भने एउटा ल्यान्ड छ जुनको एरिया चाहिँ कति भनेको छ भने 3,50,000 मिटर स्क्वायर एरियाको एउटा ल्यान्ड छ है। त्यो ल्यान्डमा चाहिँ कोलोनी बनाउँदैछ। कोलोनी बनाउँदाखेरि चाहिँ कसरी गरेको छ भने यसको चाहिँ सर्टेन रेटहरू दिएको छ र अब हामीले चाहिँ के पत्ता लगाइदिनु पर्यो भने यो इस्टिमेट चाहिँ गरिदिनु पर्यो, जसरी कि हामीले चाहिँ त्यो ओनरलाई चाहिँ पछि कति पैसा दिँदा चाहिँ हुन्छ भनेर चाहिँ निकाल्नु पर्यो। ओनरलाई चाहिँ हामीले कति पैसा तिर्ने भनेर चाहिँ गर्यो र त्यसको लागि के ध्यान दिनु परेको छ भने त्यो चाहिँ इस्टाब्लिसमेन्ट चार्ज भनेर 15% भनेको छ है। त्यसपछि यसको 40% एरिया चाहिँ रोड र पार्कको लागि भनेको छ। कोलोनीको चाहिँ त्यो इम्प्रुभमेन्टको लागि भनेर 7% पर मिटर स्क्वायर छ र इन्जिनियर र आर्किटेक्टको चाहिँ फी भनेर 4% फर सेल प्राइस भनेको छ है। क्वेसन बुझ्यो? अब यो केही पनि होइन, कोलोनी बनाउँदैछौँ। कोलोनी बनाइसकेपछि एउटा को चाहिँ जग्गा छ, त्यसलाई चाहिँ हामीले पछि कोलोनी बनाइसकेपछि त्यो चाहिँ किन्दाखेरि कति पैसा दिने भनेको छ क्वेसनले सोधेको, यो निकाल्ने है। अब त्यसपछि के भनेको छ, टोटल एरिया दिएको छ। एरिया टु बी प्रोभाइडेड फर रोड एन्ड पार्क के भनेको छ, 40% भनेको छ एरिया हो। 40% अफ यो भनेको छ। त्यसपछि 80 मिटर स्क्वायर आयो। त्यसपछि नेट एरिया एभाइलेबल फर मेकिङ प्लट फर सेल हो। रोड र पार्क बनाउँदाखेरि चाहिँ त्यति एरिया लस भयो। अब चाहिँ जम्मा कतिमा चाहिँ हामीले यो प्लट चाहिँ बनाउँछौँ
कतिमा चाहिँ हामीले कोलोनी बनाउँछौँ भन्ने चाहिँ निकाल्नु पर्यो हो। टोटल एरियाबाट रोड र पार्कको चाहिँ एरिया घटाएपछि त्यतिमा चाहिँ कोलोनी बन्छ भन्ने आयो कि नै? आयो आयो। अब त्यसपछि क्वेसनले के दिएछ? प्रपोज रेट अफ सेलिङ भनेर कति दिएछ? ₹45 पर मिटर स्क्वायर है, क्वेसनमै दिएछ। त्यसपछि अब त्यसको टोटल एरिया पनि थाहा छ र त्यसको रेट पनि थाहा छ भनेपछि त्यो ग्रस इन्कम निकाल्न सकिन्छ? निकाल्यो हो। त्यसपछि अब आउटगोइङ्स निकाल्न सकिन्छ? इस्टाब्लिसमेन्ट चार्ज के भनेछ? 15% भनेछ हो। इस्टाब्लिसमेन्ट 15% निकाल्यो। त्यसपछि कोलोनी इम्प्रुभमेन्ट भनेर कति छ? 7 पर मिटर स्क्वायर भनेछ हो। यो यति मिटर स्क्वायर भयो इन्टु 7 गर्यो हो। त्यसपछि इन्जिनियर सर अनि त्यो कोलोनी इम्प्रुभमेन्ट एक्सपेन्डिचरमा के अनि यो एरिया टु बी प्रोभाइडेड फर रोड एन्ड पार्क्स नि राख्नु पर्छ? यस्तो हो, कोलोनीको चाहिँ जुन यो हामीले निकालेका छौँ नि त्यो सुरुको एरिया टु बी प्रोभाइडेड फर रोड एन्ड पार्क घटाएर जुन एरिया आयो नि त्यसमा चाहिँ बिल्डिङ मात्रै बन्ने हो, बिल्डिङ मात्रै बन्ने हो नि। तर ओभरअल कोलोनीमा त के हुन्छ? बिल्डिङ हुन्छ, रोड हुन्छ, पार्क हुन्छ, सबै कुरो हुन्छ नि हो कि नै? त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कोलोनीको चाहिँ इम्प्रुभमेन्ट कस्टमा चाहिँ त्यो कोलोनीको बिल्डिङलाई मात्रै इम्प्रुभ गरेर भएन नि त, त्यो गार्डनरहरू होला, त्यो पार्कहरूलाई मेन्टेन गर्नको लागि रोडहरू मेन्टेन गर्नु पर्यो, सबै कुरो चाहिँ गर्नु पर्यो नि त। त्यही भएर चाहिँ टोटल लेखेको है। ठिक छ? ठिक छ। अब टोटल आउटगोइङ्स आयो हो। टोटल आउटगोइङ्स यो जोडेर आयो। त्यसपछि के भनेछ? म्याक्सिमम प्राइस फर अनडेभलप्ड ल्यान्ड भनेछ हो। टोटल कस्ट यति छ, त्यसपछि आउटगोइङ्स खर्च यति छ भनेपछि यो खर्च भने त के को लागि? त्यसलाई इस्टाब्लिस गर्नको लागि, कोलोनीलाई इम्प्रुभ गर्न, त्यो सबै गर्नलाई इन्जिनियरहरू लगाउनु पर्छ। इन्जिनियरको फी सबै जोडेर भयो नि यति हो। यदि यो कुनै पनि भ्यालुहरू चाहिँ कुनै पनि खर्च नगर्ने हो भने त्यो चाहिँ कोलोनीको कति हुने रहेछ? टोटल माइनस आउटगोइङ्स घटाएर चाहिँ यति आयो। बुझिन्छ यो? जबरजस्ती हो भने हो कि बुझेर यो? अनि सर त्यो लास्टको बुझेन। यो नबुझ्या यो? यस्तो भयो। हजुर। हाम्रो चाहिँ उदाहरणको लागि एउटा ठाउँमा 1 कट्ठा जग्गा छ हो। त्यो 1 कट्ठा जग्गामा चाहिँ त्यहाँ हामीले घर बनाउँदैछौँ। घर बनाउनलाई चाहिँ बाटो लिएर जानु पर्यो। त्यसपछि त्यहाँ अब केही अरू मेन्टेनेन्सको कामहरू होला हो। सुरुमा त्यो जग्गाको चाहिँ ल्यान्ड कति भयो? सुरुको त्यो फेयर प्राइस मात्रै समथिङ एक्स छ भने या एउटा केही रकम छ भने हो, त्यसलाई चाहिँ हामीले मेन्टेनेन्स चाहिँ लगभग यो एमाउन्टले चाहिँ मेन्टेनेन्स गऱ्यौँ हो। यो एमाउन्टले मेन्टेनेन्स गऱ्यौँ भने बिना मेन्टेनेन्सको चाहिँ कस्ट कति रहेछ भन्दा त्यसको टोटल प्राइस माइनस मेन्टेनेन्समा चाहिँ खर्च भएको प्राइस घटाउँदा त्यसको जग्गाको मात्रै एरिया आयो, के अरे जग्गाको मात्रै कस्ट आयो। बुझ्यो यो? ओके सर, बुझ्यो सर, बुझ्यो। ल यो चाहिँ अब जग्गाको कस्ट मात्र भयो, त्यो हामीले के पनि नगरे हो, एकदम केही पनि नगरिकन फर्स्टमा जुन जग्गा चाहिँ त्यो नेचुरल कन्डिसनमा छ त्यसको चाहिँ प्राइस भनेको क्या यो ल्यान्डको मात्रा। ल्यान्डको मात्रै। ल अब त्यसपछि म्याक्सिमम पोसिबल कम्पेन्सेसन विच क्यान बी गिभन टु द ल्यान्ड ओनर भनेपछि कति भयो? अब यो कति भयो? यो 52,52,4,500 यति चाहिँ ल्यान्डको सुरुको प्राइस हो। त्यसपछि टोटल ल्यान्डको एरिया कति छ? 35,000 छ। 3,00,000। अब कति रेटले चाहिँ हामीले उसलाई पैसा दिन्छौँ भने टोटल एमाउन्ट डिभाइड बाई त्यो टोटल ल्यान्ड गरेपछि यति पर मिटर स्क्वायर भनेर आउँछ। आयो कि नै? हो, हामीले चाहिँ त्यो ल्यान्ड ओनरलाई चाहिँ पर मिटर स्क्वायर चाहिँ ₹14.87 को दरले चाहिँ पछि पेमेन्ट गर्ने भयौँ भनेर चाहिँ यो निकाल्यो। बुझ्यो? बुझ्यो सर, क्लियर।